ए भगवान यो अब कसरी निकाल्ने हो मेरो छोरोको खुट आज अब खुट्टै भाग्ने अरे हट ए भगवान अब कसरी निकाल्ने हो यो चप्पल अब चुडी कम दुख्छ त्यस्तो निकाल्दाखेरि ए भगवान कसरी निकाल्ने हो अब यो खुट्टालाई आए म त निकाल्नै सकिनँ कहाँ गयो त्यो बुट ए भगवान के गरेर यिनीहरू के निकाल्नै सकेन भाइ कसरी निकाल्ने हो यसलाई त निकाल्नै सकेन त्यो खुट्टा सिधा गर्न भन्नु न माथि बस अर्को पेर भएन कति टाइम लाग्यो त 2 मिनट भन्दा बढी भइसक्यो अनि त्यत्रो पोटो हुन्छ त हुन्छ 3 मिनट जतिको हुन्छ अझ भएन खुट्टा यसो सिधा गरेर भन्नु न उसले अब निस्किन्छ आयो